12 वर्ष ज्येष्ठ नागरिक अधिकार भनेर सिकायो, लास्टमा बुढी र सुडी भन्याछ। ए वाउ, को बुढी, कसकी बुढी? बुढीलाई बुढी भन्नु हुँदैन भनेर सिकाइनन् तिम्री बुढीले? होइन आमा, अब बुढी आमालाई बुढी आमा नभनेर के भन्ने त? भर्खरकी आमा भनौँ। भर्खरकी कसले भन्नेछ? भर्खरकी आमा भन्नु भनेर हिर्काइदिन्छु नि म। के भन्नु त आमा? अब ज्येष्ठ माता भन्न नै आता? आमालाई पनि हिन्दी सिरियलले राम्रैसँग गाँजेछ। अनि ल ज्येष्ठ माता, कस्तो छ त, कस्तोसँग चल्दैछ अचेल हजुरको बुढेसकाल? फेरि बुढेसकाल? कालै नआए के को काल? बुढेसकाल कि बुढेस मात्रै भन कि ज्येष्ठ माता भन? बुढेसकाल काल चाहिँ पटक्कै नभन। आमा नरिसाउनु न, त्यसरी नरिसाउनु न आमा। आमा रिसाउनु भयो कि? त्यही भएर नि। खासमा रिसाएको होइन, मेरो अनुहार नै यस्तै हो। आमा पनि कहिले एकदम हँसाउने, अब कहिले रुवाउने। आमा एकछिन सिरियस भएर केही कुराकानी गरौँ न है। होइन, कस्तो पत्रकारलाई बोलाउनु भयो तपाईँहरूले यहाँ? अब यति रमाइलो मान्छेलाई बोलाएर सिरियस हुँ भन्छ, बिरामी भएको हो र सिरियस हुनलाई? ठाठाडै सोध न, के सोध्नुपर्छ? तपाईँले यति लामो जिन्दगी भोगिसक्नुभयो, हिमाल पहाड सबैतिर देखिसक्नुभयो, तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभयो आमा। वास्तवमा आफ्नो जीवनकालमा कतै महिला हिंसामा पर्नुभयो कि पर्नु भएन आमा? होइन, तिमीले कुरो बुझेर सोध्या के कुरो बुझी बुझी सोध्या? एउटै पो भएछ कुरो त। औ बाबु, यो एउटी विधुवा महिला जिन्दगीको जवानी उमेरमै विधुवा बने, एकातिर विधुवा, अर्कोतिर गरिबी, अर्कोतिर त्यो बेलाको समाज, त्यस्तो समाजमा मैले हिंसा बेहोरिन होला? तपाईँहरू आफै भन्नु त। यसो त्यो बेला भोगेको घटना सम्झिँदा नोस्टाल्जिक हुन्छु क्या बाबु म? होइन आमाको त हिन्दी मात्रै राम्रो भनेको त, अङ्ग्रेजी पनि पो राम्रो रहेछ त आमाको त। बुढा राम्रा थिए, उहिले बाता सिकाएका थिए अलिअलि। राम्रा बुढा भएपछि अङ्ग्रेजी पनि सिकाउँछन् बाबु। वास्तवमा यो तपाईँको विचारमा यो लैङ्गिक हिंसा भनेको चाहिँ के रहेछ त आमा? अब लैङ्गिक हिंसा भनेको अघि सुरुमा तिमीले बुढी भनेर बोलायौ नि, त्यही हो एउटा त। ज्येष्ठ माता भन्नुपर्ने बुढी भन्छ। वास्तवमा बाबु, यो लैङ्गिक हिंसा भनेको जे पनि लैङ्गिक हिंसा हो, हेप्नु पनि हेप्ने मान्छे पनि यहीँ बसेका छन् होइन? उहाँको भन्दा पनि परिवारमा हेप्नु पनि हिंसा हो, कुट्नु पनि हिंसा हो, लोभ गर्नु पनि हिंसा हो, मान्छेलाई ठग्नु पनि हिंसा हो, नराम्रो नियतले दृष्टि लाउनु पनि हिंसा हो। नेपालका छोरीहरूले कति हिंसा बेहोर्नु पर्छ भन्ने कुरा बाबु तिमीले बुझ्दैनौ। अर्को जन्ममा छोरी भएर, विधवा भएर, गरिब भएर जन्मिनु अनि मात्रै थाहा पाउँछौ बाबु हिंसा कस्तो हुन्छ भन्ने कुरो। खै अर्को जुनीमा के हुन्छ हेरौँ, अब यो जुनीमा त छोरी हुने सौभाग्य पाइएन। होइन आमा, भन भन। यो गर्भावस्थादेखि वृद्धावस्थासम्म भन्दै हुनुहुन्थ्यो हो, गर्भावस्थादेखि वृद्धावस्थामा छोरीले यति हिंसा बेहोर्नु पर्छ बाबु? कस्तो हिंसा आमा? कस्तो हिंसा? होइन, मास्टर पत्रकार भनेको त्यति पनि थाहा छैन। कसले बोलायो यो मान्छेलाई? घुसखार हो कि क्या हो दीपक बाबु? आफ्नै पार्टीको पत्रकार हाले जस्तो छ त। यस्तो सरकारी काममा त स्वतन्त्र मान्छे हाल्नुपर्छ नि फेरि। अब गर्भावस्थामा हिंसा भनेको, आजकल त भिडियो एक्सरे भन्ने आउँछ बाबु, छोरी छ भने ती मारिदिन्छन् हो कि होइन नानी भन्नु त। अब वृद्धावस्थामा हिंसा भनेको, बुढो भएर काम गर्न छोडेपछि वृद्धाश्रममा थन्काइदिन्छन् बाबु। अब यो वृद्धाश्रम र वृद्धावस्था र गर्भावस्थाको बिचमा कहिले बाबु दाइजोको नाममा, कहिले सम्पत्तिको नाममा, कहिले सामाजिक मर्यादाको नाममा,
महिलाहरूले कति यातना भोग्नु पर्छ बाबु, सम्झिँदाखेरि त मलाई क्वाक्वा रुन मन लाग्छ। नपत्याए यीका अधिकांशले कति हिंसा बेहोरेका छन्, हो कि होइन नानी भन्नु त? आमा अब आज उहाँहरूको कुरा भन्दा पनि आमाकै कुरा सुनौ न आमा। मेरो कुरा त के सुन्नु बाबु, म त पूर्णिमाको जुन भइसकेकी मान्छे, भोलिदेखि औँसीतिर अँध्यारो बाटो लाग्दैछु। बरु आज यी ससाना एकादशीका चन्द्रमाहरूको कुरो गरौँ न, भोलिदेखि यिनीहरू बिस्तारै पूर्णिमातिर लाग्दैछन्। यी छोरीहरूलाई सुरक्षित पार्नु अहिलेको हाम्रो दायित्व हो के बाबु? अनि आमा म अब एउटा प्रश्न सोध्छु, हजुरले नरिसाइकन जवाफ दिनु ल आमा। होइन यो बाबुले त मलाई रिसको पोकै ठाने कि के हो? मेरो रिसाको होइन के बाबु, मेरो अनुहारै त्यस्तो हो के? यो सोध के हो? अनि नेपालमा यो जतासुकै लैङ्गिक हिंसाको कुरा गर्ने बित्तिकै महिलाहरूलाई महिलाहरूमाथि गरिने लैङ्गिक हिंसाको कुरा हुन्छ आमा, यो पुरुष हिंसा चाहिँ हुँदैन नेपालमा? नेपालमा कोही पुरुषहरू हिंसामा पर्दैनन्? खोइ यसो ज्यान हेर्दा त परे जस्तो कोही देखिँदैन, तर बाबुको ज्यान हेर्दा चाहिँ पुरुष पनि हिंसामा पर्छन् भन्ने जस्तो देखिन्छ है बा। अब बाबु म बुढी मान्छे, म त महिला पुरुष भन्दिनँ, सत्यको पक्षमा बोल्छु। नेपालमा पुरुष पनि हिंसामा परेका छन् बाबु, कति छन् छन्। मेरो भोगाई भन्छु बाबु, लोग्ने मान्छे बिचरा कति समस्यामा हुन्छ, तर समाजले उसलाई तैँले रुनु हुँदैन, तँ त देश चलाउने मान्छे, घर चलाउने मान्छे भनेर यत्रो भारी बोकाइदिएछ। अब यस्तो मान्छेलाई 150 किलोको भारी बोकाइदिँदा मान्छे ढल्दैन। अब त्यस कारणले गर्दा बाबु अब हिंसामा भए पनि के गरोस् बिचरा पुरुष, रुँदै हिँडौँ कातर भन्लान्, बौलाउँदै हिँडौँ लाछी भन्लान्, अब आत्महत्या गरौँ हरुवा भन्लान्। त्यस्तो बेलामा पुरुष न रुन सक्छ नानी, न हाँस्न सक्छ, खालि हाँसे जस्तो गरेर यी नाटक गर्दै मात्रै हिँड्छ। हिंसा चाहिँ हुन्छ बाबु, तर अलि बढी चाहिँ महिलामाथि हिंसा हुन्छ है बाबु। सासबाट बस्नु है बाबु। हुन्छ आमा। आमा अनि अर्को कुरा नि, अघि मैले एकजना मेरो तेस्रो लिङ्गी साथी भेटेको थिएँ, यही स्टेज पछाडि कतै हुनुहुन्छ होला, उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो साह्रै लैङ्गिक हिंसामा त हामी पो पर्छौँ त, यो नेपालमा हामी जस्तो लैङ्गिक हिंसामा त अरू कोही पनि पर्दैन होला भन्नुहुन्थ्यो नि आमा। मेरो घरमा एउटी त्यस्तै नानी कि नानो बस्छन् के बाबु, आज बिहान यस्तो कार्यक्रममा जाँदैछु नानी भनेको आमा हाम्रो कुरो पनि बोलिदिनु पर्यो भनिन्, अनि के छ त तिमीहरूको समस्या भनेको, आमा यो संसारका सारा चराचरका सम्पूर्ण प्राणी भगवानकै सन्तान भन्छन्, तर हामी त एलजिबिटीक्यूलाई चाहिँ किन पशु जस्तो गर्छ मान्छेले भनेर सोध्दै थिएँ नानी। आमा अनि के भनिदिनु हो त हजुरले? अब मैले त के भन्नु नानी, अब टेन्सन नलेऊ, समाज परिवर्तन हुँदैछ, अब तिमीहरूलाई हिंसा गरौ अनि मलाई बोलाउनु, सँगै लडौँला भन्ने। लड्न त के सक्थ्यो, वचनले त लड्न सक्छु नि नानी। हो आमा। आमा समय पनि लगभग सकिन आँटो, भाइ कति बज्यो, अब एकैछिन छोरीतिरै फर्क्यौँ आमा। छोरीतिर नफर्क, न बिहे गरिसक्यो भने होइन तिमीले? त आमा पनि जिस्किनुहुन्छ, होइन छोरीकै कुरामा, समग्र छोरीहरूको कुरामा जाउँ भनेको आमा। ठिकै छ जाउँ न अब। अनि यी छोरीहरूलाई अब यो सम्भावित हिंसाबाट बचाउन चाहिँ बाबुआमाले के गर्नुपर्छ आमा? अब आफ्ना छोराछोरीलाई के गर्नुपर्छ भने त जन्माउनेले जान्नु पर्यो नि, मैले ठेका लिएँ कि छोरा भन्ने भनेर पनि भन्न मिलेन नानी। मेरो विचारमा छोरीलाई हिंसाबाट जोगाउन सबभन्दा पहिला चाहिँ यो छोरी भनेको घर खाने जात हो भन्ने कुरो दिमागबाट हटाउनु पर्यो बाबु। अब भात खाने जातलाई घर खाने जात भन्दा अब घरमा बिहे गरेर गएपछि सातो खाँदैनन्, त्यसले गर्दाखेरि छोरी भनेको घर खाने जात मात्रै होइन, घर बनाउने जात, घर सम्हाल्ने जात, घर निर्माण गर्ने जात हो भन्नु पर्यो।
अब छोरीलाई घर खाने जात भनेपछि कतिपय छोरीहरूले ए हामी त घर खाने जात भनेर बिहे गरेपछि भएको घर खाएर परिवारलाई सडकमा पुर्याछन् बाबु हो आमा हो के गर्ने अनि पुरुषको विषयमा चाहिँ नि त आमा अब पुरुषको त आफै भन न आफै भुक्तभोगी छौ अब ज्यान हेर्दा पनि हिंसामा परे जस्तो देखिन्छौ बाबु अब नगर्नु भनेर के हुन्छ तिमीहरू दुईजनाको कुरो मिलाओ घरमा भन्छु नि पहिलो भरसक त तर यो पुरुषको कुरो गर्दाखेरि यो बिचरा यस्तो पुरुषलाई अब तैँले छोराछोरी पाल्नुपर्छ स्वास्नी पाल्नुपर्छ भनेर भारी बोकाइदिएछन् अब स्वास्नी पाल्ने छोराछोरी पाल्ने भने तिनीहरू गाईबस्तु हो र पाल्नलाई तिम्रो माया 900 मेरो माया 100 छोराछोरी 2 अनि हुन्छ 200 भन्यो भने चाहिँ दुइटैको राम्रो हुन्छ बाबु चारजनालाई चित्त बुझेछ ताली भड्काए बाँकीको सबैको घर परिवारमा तल्लामाथि भएको छ कि भन्ने बाबु त्यस्तो त्यस्तो आउने कि फेसबुकले टिकटकले हो आमा तर नि अझै पनि होइन वंश धान्न त एउटा छोरो त चाहिन्छ है भन्छ नि त आमा यो कुरो चाहिँ नगर है बाबु मलाई झनक्क रिस उठ्छ नचाहिने कुरो छोराले मात्रै वंश धान्छ भन्ने चाहिँ ती सबै कंस हुन् अब छोराले मात्रै वंश धान्ने भए अब छोराले वंश धान्ने भए हाम्रा राजा वीरेन्द्रका छोरा दुईटा थिए अहिले खोइ वंश छैन अब छोरीले चाहिँ वंश धान्दिनन् कुलको इज्जत राख्दिनन् भन्ने हो भने यी हाम्रो अनुराधा नानीलाई हेर त अब त्यति चर्चित छन् दुनियाँले सम्मान गरेका छ अनि अब छोरीले कुलको इज्जत राख्दिनन् भन्ने मान्ने हो भने यी हाम्रो हुम्कला सिडियानी नानी पनि त इज्जत राखेकै हुन् सिडियानी नानी नभन्नु न आमा सिडियो साप हो के को साप हुन्छ नि ठुँगेको छ र साप हुनलाई सिडियानी नि हो म त जस्तो जान्दछु त्यस्तै बोल्छु बाबु सास बढ्छ अलि के गर्ने आमाले भनेको यस्तो समस्या समाधान गर्न चाहिँ के गर्नुपर्छ त आमा अब सबभन्दा पहिला त छोरीहरूले आफ्ना लागि आफ्नो सुरक्षा आफै गर्नु पर्यो बाबु नडराउनु नबिराउनु जाइ कटक नगर्नु आयो भने नछोड्ने बाबु त्यही हो ओ आमा हो अचेल समय अलिकति सुध्रेको हो कि जस्तो लाग्छ आमा पहिले जस्तो त्यस्तो समस्या छैन नि अब शिक्षित मान्छेहरू त अब छोरा र छोरीमा विभेद गर्न छोडिसके नि आमा नापे शिक्षितले झन् खत्म गरेका छन् बाबु रिस उठ्दैन त आज बिहान मात्रै शिक्षितका घरको भेदभाव हेरेर आएकी छु के भयो आमा अब के हुन् मेरो छिमेकमा एकजना डाक्टर थिए अनि लामो समयपछि सन्तान जन्मिने थियो नानी हिजो बेलुका सन्तान जन्मिएछ बिहान मेरै घरको बाटो दुध लिन आउँदै रहेछन् बाबु चाहिँ अनि बोलाएर ए बाबु छोरा कि छोरी भनेको के जवाफ दिए थाहा छ के भने यत्र यत्र आँखा पल्टाएर रिसाउँदै ज्यान हेर्दा छोरी पाउने जस्तो छ छोरो जन्माने भन्छन् यति मात्रै हो र बाबु मेरी एउटी भदैनी थिए बिचरा एउटा प्राइभेट संस्थामा जागिर खान्थे त्यहाँको हाकिमले चाहिँ नराम्रो गरिदिएर पेट बोकाएछ बाबु सम्झिँदा पनि रुन मन लाग्छ अनि सामसाम सुमसुम पारेर तिन लुकाएछन् पैसा खुवाएर मैले थाहा पाएँ भदै यसलाई लुकाउनु हुँदैन मिडियामा ल्याउनु पर्छ भनेको फुपू अहिले त म मात्रै बौला जस्तो भएकी छु यो मिडियामा ल्यायो भने युट्युबरले सारा परिवारले बौला पार्छन् नल्याऊ भनिन् हिजो मात्रै खबर आयो नानी सुसाइड नोट लेखेर मरिछिन् बौलाउनु भन्दा मर्नु निको भनेर योभन्दा ठुलो दुर्दशा के हुन्छ नानी देशमा इज्जत जान्छ भनेर होला है आमा होला तर एउटा कुरो के बुझ्नुपर्छ भने नानी बलात्कार गर्नेको बलात्कृतको इज्जत जाँदैन भन्ने कुरो छोरीलाई सिकाउनु पर्यो इज्जत बलात्कारीको जान्छ भन्ने सिकाउनु पर्यो आमाहरूले छोरालाई पनि सिकाउनु पर्यो खबरदार है तेरो सँगसँगै हाम्रो इज्जत जान्छ भन्नु पर्यो
कहीं त्यस्तो बलात्कृत छन् भने उसको बेइज्जत गर्ने होइन, त्यो बलात्कार को प्रतिकार गरेको म उनको सम्मान हुनु पर्छ बाबू, त्यसो भयो नि छोरीहरू बलियो भएर आउँछ। तर बाबु हेप्ने काम चाहिँ नगर्नु है मलाई, होइन आमा त्यस्तो हुँदैन, अब दुईटा मात्रै प्रश्न म त हान्दिन्छु नि, फेरि यो त हान्नेको जिल्ला हो नि भनेर भन्न पनि मिलेन, हिंसा विरुद्धको कार्यक्रम पर्यो के गर्ने। अब दुईटा मात्रै कुरा सोध्छु ल आमा म, अनि महिलामाथि सबैभन्दा बढी यो हिंसा हुने गरेको छ, यसको चाहिँ कारण चाहिँ के आमा? अब कारण त के भन्नु बाबु, त्यही त हो नि सम्पत्ति बाबु। हुन त यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, सिद्धान्तको कुरा ल्याउनु होला, म त अनुभवले बोल्ने हो। सम्पत्तिको कारणले सबभन्दा बढी हिंसा हुँदो रहेछ बाबु, किन भन्दाखेरि अब सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। अब सम्पत्तिमा श्रीमतीको हातमा सम्पत्ति नै, त्यस्तो बेलामा श्रीमानको दाई हिंसा त भइहाल्ने हो नि। अनि यसको समाधान पनि त होला नि आमा, के छ यसको समाधान? अब समाधान त बाबु शिक्षामा छोरीलाई पनि अगाडि बढाउनु पर्यो, छोरीलाई स्वरोजगार बनाउनु पर्यो, छोरीलाई सम्पत्तिको समान हक दिनु पर्यो। त्यसो भयो भने हिंसा पनि अन्त्य हुन्छ, पुरुष हिंसा पनि अन्त्य हुन्छ, महिला हिंसा पनि अन्त्य हुन्छ बाबु, त्यति हो मैले जानेको। आमाले एकदमै धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ आमा। पुरुष हिंसाको विषयमा पनि अलिकति दुई शब्द भनिदिनु न आमा। कठै बर बिचरा घरमा बोल्न पाएको छैन होला, चौबिस घन्टा म्युट भएर बस्ने होला, यहाँ आफ्नो छोडिदेऊ बाबु, यस्तै हो, अब सहनु पर्छ, कर्मको फल भोग्नु पर्छ। अब खै चिथुरा चिथुर केही छैन नि, ए छोडिदिए यो कुरा, अब सहर बस्नुको विकल्प छैन पुरुषले भनेर भन्दिन बाबु। कसैले पनि हिंसा भएको छ भने गीतै छ नि बाबु, त्यसको जवाफ त मनको कुरालाई बाँधि नराख, गाँठो परिजाला चट्ट चुडाइदेऊ। कति राम्रो गीत, मनको कुरालाई बाँधि नराख, गाँठो परिजाला चट्ट चुडाइदेऊ। ल नानी सबैलाई नमस्ते, धेर बोल्यो भने खोकी लाग्छ, ल सबैलाई नमस्कार छ। रियल कुरा गजुरियल विचार गजुरियल.com